जय मसी सबैजनालाई। कसैले मलाई को होस्ट बनाइदिनु भनेदेखि मलाई अलिकति सजिलो हुन्थ्यो। ल, अब हामी फेरि पनि परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। अघि बिहानको वचन म आफै एटेन्ड गर्नु नसके पनि मैले उहाँको वचनलाई मैले सुने। पास्टर डानियलको वचन साह्रै राम्रो वचन उहाँले बाँड्नु भएको रहेछ। एउटा मण्डलीको निम्ति एकदमै इम्पोर्टेन्ट मेसेज। हिजो मैले तपाईँहरूलाई हिजो बिहान होला मैले तपाईँहरूलाई भन्दै थिएँ कि परमेश्वरको मण्डली चाहिँ एकदमै शक्तिशाली मण्डली हो। किनभनेदेखि आज मण्डलीले चाहिँ परमेश्वरको प्रतिनिधि गरिराखेको छ यस पृथ्वीमा। अहिले संसारले परमेश्वरलाई देख्नु हो भनेदेखि मण्डलीमा परमेश्वरलाई देख्नुपर्ने हो। संसारलाई परमेश्वरले छुनु हो भने परमेश्वरले मण्डलीद्वारा चाहिँ संसारलाई छुनुहुन्छ। अनि हाम्रो जिम्मेवार चाहिँ यति साह्रो ठुलो छ क्या। वास्तवमा तपाईँ भन्नुहुन्छ होला, अबै म त पढेको छुइनँ, म केही जान्दिनँ पनि, मेरो जीवनमा केही पनि हुँदैन होला भनेर तपाईँले सोच्नुहुन्छ होला। तर परमेश्वरले तपाईँद्वारा चाहिँ तपाईँको वरिपरिको संसारलाई परिवर्तन गर्न चाहनुहुन्छ, केही गर्नु चाहनुहुन्छ। अनि मलाई अघि पास्टर डानियलले भन्दै गरेको एउटा शब्द साह्रो मन पर्यो। एउटा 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 के भन्नु, प्रकाश भनौँ न। हामी चाहिँ परमेश्वरको अङ्गहरू हौँ। तपाईँहरू यहाँ कतिजना परमेश्वरको हात होला, तपाईँहरू कतिजना मुख होला, कतिजना खुट्टा होला, कतिजना फोक्सो होला, कतिजना मुटु होला। अनि उहाँले के भन्दै थियो भनेदेखि एउटा फोक्सोले चाहिँ शरीरमा काम गर्नु छोड्यो भनेदेखि ऊ फोक्सो त अल्छी गरेर बस्यो, तर के हुन्छ, त्यो फोक्सो नचल्दाखेरि चाहिँ सम्पूर्ण शरीर नै मरेर जान्छ भनेर उहाँले भन्नुहुँदै थियो। सायद उहाँले त्यो कन्सेप्ट चाहिँ एउटा लोकल मण्डलीको रूपमा चाहिँ उहाँले भन्नुहुँदै थियो होला। तर म तपाईँलाई एज ए युनिभर्सल चर्चको रूपमा म तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ यदि तपाईँले आफ्नो परमेश्वरको बिलावट, परमेश्वरको योजना र इच्छालाई तपाईँले आफ्नो जीवनमा चाल पाउनु भएन, अनि त्यो चाहिँ तपाईँको जीवनमा त्यो उहाँको इच्छा र योजना हुन आउनु दिनु भएन भनेदेखि चाहिँ तपाईँलाई थाहा छ कोही न कोही व्यक्ति चाहिँ अनन्तको निम्ति नरकुण्डमा जान्छ। तपाईँद्वारा प्रभु पाउनु पर्ने मान्छे, तपाईँद्वारा पाउनु पर्ने सेवा पाउनु पर्ने मान्छे अनन्तको निम्ति, एक दुई दिनको लागि होइन, वर्ष दिनको लागि होइन, तर अनन्तको लागि चाहिँ नरकुण्डमा जान्छ। किन? तपाईँको लापरवाहीको कारणले गर्दाखेरि, तपाईँले परमेश्वरको त्यो योजनालाई पक्रिनु नसकेको कारणले गर्दाखेरि, यस कारणले गर्दाखेरि तपाईँ परमेश्वरको नजरमा महत्त्वपूर्ण हुनुहुन्छ। यु आर भेरी भेरी इम्पोर्टेन्ट इन द साइट अफ गड। किनभनेदेखि संसारमा परमेश्वरले तपाईँलाई यस्तो किसिमको जिम्मेवार र काम दिनुभएको छ, जो काम र जिम्मेवार चाहिँ तपाईँले मात्र निभाउन सक्नुहुन्छ। संसारको अरू कुनै पनि व्यक्तिले त्यो निभाउनु सक्दैन। किनभनेदेखि त्यो काम गर्नुको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ है। मण्डली चाहिँ एकदमै इम्पोर्टेन्ट हो। परमेश्वरको मण्डली एकदमै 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 महत्त्वपूर्ण छ। अनि यो चाहिँ परमेश्वरको निम्ति चाहिँ यो परमेश्वरको चाहिँ यो मण्डली चाहिँ एउटा प्रतिनिधि हो। तपाईँद्वारा मात्रै परमेश्वरले यस पृथ्वीमा काम गर्नु सक्नुहुन्छ। र आज हामी परमेश्वरको वचनमा अलिकति अघि बढ्दै जान्छौँ। हामीले हिजो अधिकारीहरूको विषयमा हेर्यौँ। हामी कसरी चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको अधिकारीको अधीनमा बस्ने भनेर हामीले हिजो बेलुकीको सेवकाईमा हेर्यौँ। हामीले परमेश्वरले खटाउनु भएको, परमेश्वरले नियुक्त गर्नु भएको पास्टर
को अधिकारको अधीनमा हामी बस्नुपर्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। तपाईँ जो पनि होस्ट हुनुहुन्छ, कोही एडमिट मान्छे आयो भनेदेखि तपाईँले एडमिट गरिदिनुहोस्। परमेश्वरको अधीनमा अथवा हामी चाहिँ परमेश्वरको प्रतिनिधिको अधीनमा बस्नुपर्छ भन्ने कुरालाई हामी हेर्दै थियौँ। अनि परमेश्वरको अधीनमा चाहिँ हामी कसरी चाहिँ बस्नु सक्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ हामीले परमेश्वरको दास, परमेश्वरको प्रशासक भनौँ न, हिजोको एउटा भाषामा हो भनेदेखि रोमी 12 अध्यायको 1 र 2 पदको अनुसार है, हामीले पत्रुसको पत्री पनि हेऱ्यौँ, त्यो अनुसार चाहिँ परमेश्वरले मण्डलीमा एउटा प्रशासक राख्नु भएको छ, अधिकारीलाई मण्डलीमा राख्नु भएको छ। अनि हामी त्यो अधिकारीको अधीनमा चाहिँ कसरी चाहिँ बस्नु सक्छौँ भन्दाखेरि चाहिँ जब हामी उहाँहरूलाई आदर गर्छौँ है, हामी आदर गर्छौँ। अनि हामीले के अरे सबैभन्दा ठुलो कुरो चाहिँ हामी पहिली 1 नम्बरमा हामी के हेर्छौँ भने चाहिँ आदर भनेको चाहिँ के हो, व्हाट इज द मिनिङ अफ अनर, वाइ है, हामीले चाहिँ अनर भन्नाले चाहिँ हामी के बुझ्छौँ त भन्ने कुरालाई हामी हेर्नेछौँ। 2 नम्बरमा हामीले चाहिँ के हेर्छौँ भनेदेखि आजको मुख्य वचनमा चाहिँ पास्टरलाई चाहिँ किन चाहिँ आदर गर्नुपर्ने, अनि 3 नम्बरमा चाहिँ पास्टरलाई कसरी आदर गर्नु सकिन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। हामी सधैँ चाहिँ एउटा बाइबलको पदलाई हामी पढ्नेछौँ। यहाँ पहिलो तिमोथी 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। है, यहाँ लेखेको छ मण्डलीमा असल देखरेख गर्ने एल्डरहरू। तपाईले यहाँ एल्डर भन्नाले जुन हाम्रो चल्दै आएको मण्डलीको एल्डरहरू र तपाईले यहाँ भन्नु चाहेको एल्डरमा अलिकति भिन्नता छ। हाम्रो मण्डलीमा मण्डलीको रीतिरिवाजमा चल्दै आएको एल्डरहरूले चाहिँ पास्टरलाई सहयोग गर्नेहरूलाई चाहिँ एल्डर भनेर भनिन्छ। तर वास्तवमा बाइबलमा तपाईले हेर्नुभयो भनेदेखि बिशप, ओभरसियर, पास्टर भन्ने शब्द र एल्डर भन्ने शब्दलाई चाहिँ पास्टरको नाममा, पास्टरको रूपमा चाहिँ उनीहरूलाई दिएको छ। त्यो चाहिँ वास्तवमा पास्टर हो जुन नाम दिएको छ त्यहाँ। अनि एल्डर भन्ने बित्तिकै हामी के बुझ्छौँ भनेदेखि चाहिँ पास्टर भनेर हामी बुझ्छौँ। पास्टरलाई सहयोग गर्ने सहयोगीहरूलाई चाहिँ वास्तवमा बाइबलमा डिकन भनेर भनिएको छ, जसको त्यो भित्र हामी अहिले प्रवेश गर्दैनौँ। हामी यति नै भन्नेछौँ कि यहाँ एल्डर भन्दै गर्दाखेरि चाहिँ यहाँ पास्टर हो भनेर हामी बुझ्न सक्छौँ। र यहाँ भन्दैछ कि हामीले चाहिँ ती प्रभुको सेवामा अथवा प्रभुको सेवकहरू जो चाहिँ परमेश्वरको वचनमा प्रचार गर्न र शिक्षामा परिश्रम गर्छन्, तिनीहरू चाहिँ दोहोरो आदरको योग्य भनेर भनिएको छ। अब आदर गर्नु भनेको चाहिँ के हो त? व्हाट इज द मिनिङ अफ अनर? हामीले अनर चाहिँ के हो त? अनर आदर गर्नु भनेको चाहिँ के हो त भन्ने कुरा अलिकति हेर्नेछौँ। मिरियम वेबस्टर डिक्सनरीले चाहिँ आदर गर्नुपर्नेलाई चाहिँ के भनेको छ भने चाहिँ इङ्ग्लिसमा चाहिँ टु रिगार्ड अर ट्रिट समवान विथ एडमायरेसन एन्ड रेस्पेक्ट, कसैलाई सम्मान र प्रशंसा अनि आदरको साथमा सम्मानित गर्दै व्यवहार गर्नु। सम्मानित गर्दै के गर्नु अरे? व्यवहार गर्नु भनेर त्यहाँ भन्दैछ। अर्को ठाउँमा यसरी लेखेको छ, टु रिगार्ड अर ट्रिट विथ अनर। आदर सहित सम्मान गर्नु। टु गिभ ए स्पेशल रिकग्निसन, विशेष मान्यता दिनु। टु कन्फर
honor on, सम्मान प्रदान गर्नु, to accept as a payment, औ भुक्तानीको रूपमा स्वीकार गर्नु। बुझ्नुभयो? आदर भनेको चाहिँ कसैलाई सम्मान गर्नु, उनीहरूलाई प्रशंसा गर्नु, उनीहरूलाई मान्यता दिनु, सम्मान गर्नु, भुक्तानीको रूपमा केही कुरा दिनु, अनि त्यसलाई चाहिँ आदर भनेर भन्न सक्छौं। अब हामी दोस्रो नम्बरमा चाहिँ हामीले पास्टरलाई चाहिँ किन आदर गर्नुपर्ने हो त? अब यहाँ कुरा सुन्नुहोस्, हामीले हरेक मान्छेलाई, ठुलो जात होस् सानो जात होस् है, अब के भन्नु, ठुलो सानो जातको त परमेश्वरले राख्नुहुन्न, तर हरेक किसिमको मान्छे, कालो गोरो सेतो, हरेक वर्णको मान्छेलाई, हरेक धर्मको मान्छेलाई, अर्को पाराले भन्नु भने हरेक स्तरको मान्छेलाई हामी कहिलेकाहीँ धनीहरूलाई चाहिँ बेसी आदर गर्ने, गरिबहरूलाई बेसी आदर गर्दैनौँ। त्यो संसारभरि नै चलिआएको प्रथा हो। तर बाइबलले के भनेको छ भने चाहिँ हामी सबैलाई हामीले आदर गर्नुपर्छ। तर यहाँ बाइबलमा के लेखेको छ भने चाहिँ आदर गर्ने कुरामा जब पास्टर कहाँ आउँछ नि, पास्टरलाई आदर गर्दाखेरि चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ दोबर आदर गर्नु अरे, डबल अनर, नामै दोबर आदर। बाइबलमा पहिलो थिस्सलुनिकी 5 अध्यायको 12 र 13 पदमा त भन्छ र उनीहरूलाई चाहिँ अति उच्च आदर गर्नु, अति उच्च प्रेम सहित है, प्रेम साथ चाहिँ उनीहरूलाई आदर गर्नु भनेर लेखिएको छ। र अब हामीले किन चाहिँ आदर गर्नु परेको त पास्टरलाई चाहिँ है, किन चाहिँ हामीले आदर गर्नुपर्ने हो भन्ने कुरालाई हामी अलिकति हेर्नेछौँ। एक नम्बरमा हामीले किन चाहिँ पास्टरलाई आदर गर्नुपर्छ भनेको चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले सिकाएको छ। 2 नम्बरमा पास्टरहरूले गर्ने कामको खातिर हामीले उनीहरूलाई आदर गर्नुपर्छ। 3 नम्बरमा परमेश्वरको अनन्तसम्म रहने हाम्रो आत्माको देखभाल गर्ने गोठालो भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले आदर गर्नुपर्छ। अनि 4 नम्बरमा चाहिँ यदि हामीले पास्टरहरूलाई आदर गर्नु सकिनौँ भनेदेखि उहाँहरूबाट हामी केही पनि लिन सक्दैनौँ। यो कुरालाई हामी एक एक गर्दै हेर्नेछौँ। 1 नम्बरमा चाहिँ हामीले किन चाहिँ पास्टरलाई आदर गर्नुपर्छ भन्दाखेरि चाहिँ किनभनेदेखि परमेश्वरको वचनले भनेको छ कि हामीले आदर गर्नुपर्छ भनेर। हामी यहाँ हेर्नेछौँ हिब्रू 13:17 पदमा तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, उनीहरूले भनेको कुरा सुन। तपाईले आदर नगरिकन उनीहरूले भनेको कुरा सुन्नु सक्नुहुन्न। अनि अधीनमा पनि बस्नु, यदि तपाईले आदर गर्नु सक्नुहुन्न भने तपाई अधीनमा पनि बस्नु सक्नुहुन्न। किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। त्यो कुरालाई अहिले एकछिनमा हामी फेरि पनि हेर्नेछौँ। हामी अर्को पदमा हामी जानेछौँ। अर्को पदमा पनि त्यही हिब्रूकै पत्रीमा यसरी लेखेको छ, आफ्ना अगुवाहरूको सम्झना राख। इङ्ग्लिसमा रिमेम्बर योर एल्डर्स अर योर लिडर्स भनेर भनिएको छ, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। उनीहरूलाई सम्झिनु भनेको चाहिँ यहाँ चाहिँ जफ याद मात्रै गर्नु भनेको होइन। यहाँ चाहिँ के भनेको भने चाहिँ उनीहरूलाई सम्झिनु भन्दै गर्दाखेरि चाहिँ उनीहरूलाई आदर गर्नु, रेस्पेक्ट देम, अनर देम भनेर चाहिँ त्यहाँ भन्दै गरेको हो। हामीले हाम्रो वचनमा लेखिएको छ हामीले हाम्रो पास्टरहरूलाई आदर गर्नुपर्छ भनेर। हामी अर्को ठाउँमा पनि हेर्छौँ, रोमी 13:7 पदमा पनि यसो लेखिएको छ, तिर्नु पर्ने सबैलाई तिर, कर तिर्नु पर्नेलाई कर, महसुल तिर्नु पर्नेलाई महसुल,
आदर गर्नुपर्नेलाई आदर र इज्जत गर्नुपर्नेलाई इज्जत गर्नु भनेर रोम के अरे पावलले रोममा भएका विश्वासीहरूलाई पत्र लेख्दै गर्दाखेरि पनि त्यहाँ आज्ञा गरेको छ। जसलाई आदर गर्नुपर्छ नि तिनीहरूलाई आदर गर्नु, जसलाई इज्जत गर्नुपर्छ तिनीहरूलाई इज्जत गर्नु भनेर बाइबलले सिकाएको छ। 2 नम्बरमा हामीले पास्टरलाई किन चाहिँ आदर गर्नु परेको भन्दाखेरि चाहिँ उहाँहरूले गर्ने कामको खातिर, बिकज अफ द वर्क द्याट दे डु। सो अब उहाँहरूले कस्तो किसिमको काम चाहिँ गर्नुहुन्छ त उहाँहरूले, हामी पहिले यो पहिलो तिमोथी 5 अध्यायको 12 र 13 पदलाई पहिले पढिहाल्नेछौँ। तर भाइयो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू, याद गर्नुहोस् है, तिमीहरूको माझमा परिश्रम गर्नेहरू केमा? वचनको सेवकाइमा, सिकाउनेमा, जो प्रभुमा अगुवाहरू हुन्, तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। अब यो पास्टर सिलासले बनाएर भनेको होइन कि पास्टरहरूलाई चाहिँ आदर गर्नु है भनेर भनेको होइन, किनभनेदेखि यो परमेश्वरको वचनले नै बताएको छ कि हामीले हाम्रो अगुवाहरू, हाम्रो पास्टरहरूलाई चाहिँ हामीले आदर गर्नुपर्छ भनेर। अन्त तिनको आदर गर र तिनीहरूको कामको खातिर, ती पास्टरहरूले गरेको कामको खातिर चाहिँ उनीहरूलाई के गर्नु अरे भन्दैछ? तिनीहरूलाई प्रेम साथ, विथ लभ, अति उच्च आदर गर भनेर त्यहाँ बाइबलमा लेखिएको छ। अति उच्च रे के माथि? प्रेम साथ उनीहरूलाई अति उच्च आदर गर्नु भनेर बाइबलले बताएको छ। कसरी? किनभनेदेखि उनीहरूले गरेको काम अनुसार। अब पास्टरहरूको काम चाहिँ के हो त भनेर हामी कहिलेकाहीँ सोच्ने गर्छौँ है। हामी कहिलेकाहीँ के सोच्छौँ भनेदेखि पास्टरहरूको त्यो काम त हप्तामा एक दिन आएर आधी घण्टादेखि लिएर 1 घण्टाको सम्मको वचन प्रचार गर्ने मात्रै हो। हप्ताभरि के गरी बस्छ पास्टरहरू भनेर कतिजनाले सोच्छन् होला। म पनि सोच्थेँ, पहिले मैले नबुझ्दाखेरि म पनि त्यसरी सोच्थेँ, पास्टरहरूको काम खासै केही पनि नहुँदो रहेछ, त्यो हप्तामा एकपल्ट प्रचार गर्नु त हो भनेर हामी सोच्थ्यौँ, म आफैले सोच्थेँ। तर वास्तवमा मैले अहिले विचार गर्दै ल्याउँदाखेरि के चाहिँ चाल पाएँ भनेदेखि चाहिँ हप्तामा आधी घण्टाको मेसेज अथवा आधी घण्टाको वचन प्रचार गर्नुको निम्ति चाहिँ त्यो चाहिँ राति सुत्दाखेरि भुइँपुटालाई त्यो मन्त्र देवताले आएर मन्त्र सिकाएको जस्तो परमेश्वरले हामीलाई राति सुत्ने बेलामा वचन सिकाउनु हुन्न प्रिय हो। अनि कतिजना प्रचारकहरूले यो पनि सोच्ने गर्छन् कि म तयार नगरी जान्छु, म परमेश्वरको आत्माले मलाई जे अगुवाई गर्छ अगाडि गएर उभिँदाखेरि म त्यही वचन प्रचार गर्छु भनेर कतिजनाले सोच्छन् पनि। पास्टरहरू तपाईहरु यहाँ हुनुहुन्छ भनेदेखि याद गरिराख्नुहोस्, म एउटा स्टेटमेन्ट भन्न गइराखेको छु। तयार नगरी प्रचार गरेको वचन चाहिँ जत्ता भावी हानेको काँड जस्तै हो। त्यसले गएर कसलाई गएर लाग्ने हो, कसलाई गएर हिर्काउने हो, कसलाई गएर घाइते बनाउने हो थाहै हुँदैन। बुझ्नु भयो होला नि। तयार नगरी प्रचार गरेको वचन चाहिँ यस्तो हो, त्यो आँखा चिम गरेर जताभावी हानेको काँड जस्तै हो। अब काँड भन्नाले पनि अब सबैभन्दा सजिलो चाहिँ बुझ्ने चाहिँ के होला भन्दाखेरि चाहिँ बन्दुक भनौँ न, माथिबाट पटक गोली हान्यो, तल विश्वासीहरू कोही ठुस्किन्छ, कोही रिसाउँछ, कोही के भएर जान्छ। अनि हामी पास्टरहरूले चाहिँ के भन्छौँ भने चाहिँ परमेश्वरको वचनले त दुईतिर लाग्छ, घोच्नु पर्यो नि त भनेर हामी सोच्ने गर्छौँ। तर पास्टरहरू तपाईले तपाईको मण्डलीका विश्वासीहरूलाई चोट नपारिकन पनि हुर्काउनु बढाउनु सक्छ। माथि पुलपिटबाट भक्कु हिर्काउनु पर्दैन,
चोट पार्नु पर्दैन। अब म यहाँ फेरि पनि फर्केर जाँदैछु, पास्टरहरूको काम चाहिँ आधी घण्टाको वचन प्रचार गर्ने मात्रै हो सायद। तर म तपाईहरुलाई भन्न चाहन्छु, यदि पास्टरहरूले त्यो आधी घण्टाको वचन मात्रै गएर अगाडि गएर उभिएर प्रचार गर्यो भनेदेखि त्यो वचनले चाहिँ कसलाई गएर कता चोट पार्ने हो कि न कता बनाउने हो, मार्ने हो कि बचाउने हो थाहै हुँदैन। त्यसैले गर्दाखेरि पास्टरहरूले समय परमेश्वरको चरणमा गएर समय बिताउनु पर्यो। पास्टरहरू चाहिँ परमेश्वरको सन्देश ल्याएर आफ्नो विश्वासीहरूलाई सिकाउनु हो भनेदेखि पास्टर परमेश्वरको सिंहासनको अगाडि जानु पर्यो। उहाँबाट सुनेर ल्याएको वचन जब प्रचार गरिन्छ नि, त्यो वचनले चाहिँ छोटो नै वचन भए पनि त्यसले चाहिँ सुन्नेहरूको जीवनमा एउटा ठुलो काम गर्छ। त तपाई आफै भन्नुहोस्, अब पास्टरहरू के अरे 40 घण्टा 60 घण्टा काम गरेर आएर त्यो गर्ने सम्भव छैन। पास्टरहरूको पनि शरीर हो, पास्टरहरूको पनि जीवन हो, पास्टरहरूको पनि परिवार हुन्छ, पास्टरको पनि चाहना हुन्छ, पास्टरको पनि कयौं कुराहरू कामहरू हुन्छ। त्यसकारणले पास्टरलाई प्रशस्तै समय दिनु भनेको चाहिँ त्यो हो। त्यसो गर्दाखेरि चाहिँ पास्टरले प्रशस्तै मात्रामा समय पाउँछ। के गर्नु? वचन अध्ययन गर्नु, है, प्रार्थना गर्नु, वचन अध्ययन मात्र हैन, वचनको विषयमा खोजी गर्नु, रिसर्च गर्नुको निम्ति के रे समय पाउँछ। तपाईले आज डबल अनर कन्फरेन्समा सिलास थापाले मजाले प्रचार गरेको तपाई सुन्नुहुन्छ। तर तपाईलाई यो वचन प्रचार गर्नुको निम्ति कति साल नै भनौं न, 2014 देखि मैले यसको विषयमा किताब लेख्नु थालेको। मैले 2019 मा मात्रै यसलाई पब्लिश गर्नु सक्यो। किनभनेदेखि रिसर्च गर्दै, है, अध्ययन गर्दै, बाइबलसँग तुलना गर्दै, बाइबलले के भनेको छ त्यो कुरालाई कोट्याउँदै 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 अझै पनि अध्ययन गर्नुपर्छ, अझै पनि। र यस कारणले गर्दाखेरि पास्टरहरूको काम चाहिँ सजिलो काम होइन प्रिय हो, है। तपाईले जे सोच्नुहुन्छ नि पास्टरले आधी घण्टाको वचन मात्रै गर्छ भनेर, तर पास्टरहरूको जिम्मेवार ठुलो छ। अर्को कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु, पास्टरहरूको कामको विषयमा म कुरा गर्दैछु यहाँ। मलाई थाहा छैन कति लामो टाइम लाग्छ यो विषयमा। 1983 मा म टासीगाङ जुनियर हाई स्कुलमा पढ्न पुगे। भुटानको एउटा टासीगाङ भन्ने ठाउँमा, इस्टर्न फार इस्ट पर्छ। त्यहाँ पढ्नु जाँदाखेरि एकजना अंकल र आन्टीलाई मैले त्यहाँ भेटे, जो चाहिँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँहरूको घरमा गएर म वचन सिक्न थाले। मैले बिचारा अंकललाई पनि बाइबलको धेरै ज्ञान केही पनि थाहा थिएन। तर उहाँले के गर्नुहुन्थ्यो भने चाहिँ बाइबलको कथाहरू पढ्नुहुन्थ्यो अनि त्यो कथालाई व्याख्या गर्नुहुन्थ्यो। मेरो आत्मिक पालन पोषण चाहिँ त्यस्तो घरमा सुरु भएको। पहिले अभाग्यवश पास्टर के अरे त्यो अंकल बितेर जानुभयो, प्रभुमा सुत्नुभयो। मलाई लाग्छ अहिले उहाँ चाहिँ हुनु भनेदेखि उहाँ धेरै गर्व गर्नुहुन्थ्यो होला, सिलास थापालाई मैले सिकाएको भनेर। प्रिय मित्र, पास्टरहरूको जिम्मेवार चाहिँ त्यो छ। पास्टरहरूले चाहिँ तपाईको आत्माको के अरे अनन्तसम्म बाँचिरहने आत्माको हेरचाह गर्ने काम गर्छ, तपाईलाई खुवाउने काम गर्छ, तपाईलाई हुर्काउने बढाउने काम गर्छ, तपाईलाई शत्रुहरूको हातबाट बचाएर राख्ने काम गर्छ, तपाईलाई के अरे तपाईको कहिले पनि नमर्ने आत्मालाई चाहिँ जोगाएर बचाएर राख्नु सक्छ। त्यो अंकलले मलाई जति पनि वचनहरू सिकाउनु भयो नि त्यति बेला, त्यो कारणले गर्दाखेरि त्यो वचनले चाहिँ मेरो जीवनमा काम गर्यो। त्यति बेला सायद मलाई अल्छी लाग्यो होला, बुझिन होला कतिवटा कुरा, तर त्यो मेरो आत्मामा चाहिँ त्यो के त केरासिन के अरे
धिब्रीमा चाहिँ किरासिन तेल थपेको जस्तै चाहिँ त्यो वचन चाहिँ मेरो जीवनमा थपिँदै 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 गएर आज परमेश्वरले मलाई यसरी चलाइराख्नु भएको छ। यसैले गर्दाखेरि पास्टरहरूले गरेको कामको खातिर हामी उहाँहरूलाई चाहिँ अति उच्च साथ है प्रेम साथ चाहिँ हामी उहाँहरूलाई चाहिँ के गर्नु पर्यो, आदर गर्नु पर्यो। इङ्ग्लिसमा लेखेको छ टु एक्सटिम देम एक्सिडिङली हाइली इन लभ फर देयर वर्क्स सेक। कामको खातिर चाहिँ उनीहरूलाई अति उच्च आदर गर्नु भनेर भनेको छ। 3 नम्बर पोइन्टमा हाम्रो अनन्तसम्म रहने आत्माको गोठालो भएकोले गर्दा हामीले पास्टरलाई आदर गर्नुपर्ने। यसमा म समय बिताउँदिनँ किनभनेदेखि मैले अघि नै भनिसकेँ है। हामीले हिब्रू अघि नै पढिसकेको छौँ। 13 को 7 पदमा लेखेको छ पास्टरहरूले चाहिँ हाम्रो प्राणको हेरचाह गर्छ है। तिनीहरूले है पहिलो थिस्सलुनिकी 5 को 12 पदमा पढ्यौँ हामीले कि पास्टरहरूले चाहिँ हामीलाई चेतावनी दिन्छ। यदि हामी गलत बाटोमा जाँदैछौँ भनेदेखि, यदि हामीले गल्ती गर्दैछौँ, बाटो बिराउँदैछौँ भनेदेखि उनीहरूले आएर हामीलाई होसियारी गराउँछ, चेतावनी दिन्छ हामीलाई। विचार गर्नुहोस् तपाईले, संसारमा हाम्रो भविष्यलाई, यो भौतिक भविष्य जो चाहिँ एक दिन सिद्धिन्छ, भविष्यलाई निर्माण गर्नुको निम्ति टिचरहरूलाई है, ती टिचरहरूलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेदेखि झन् तपाईको अनन्तसम्म रहने, तपाईको आत्माको हेरचाह गर्ने पास्टरलाई त झन् साह्रो कति बेसी हामीले आदर गर्नुपर्ने हो। 4 नम्बरमा चाहिँ तपाईलाई म एउटा इम्पोर्टेन्ट विषय छ, यो तपाईले अलिकति राम्रो सुन्नुहोस्। 4 नम्बरमा चाहिँ के छ भने चाहिँ आदर गर्न नसक्ने व्यक्तिबाट तपाईले केही पनि ग्रहण गर्नु सक्नुहुन्न। सुन्नुहोस् है, फेरि पनि भन्दैछु, तपाईले जसलाई आदर गर्नु सक्नुहुन्न, सम्मान गर्नु सक्नुहुन्न, जसलाई तपाई तुच्छ ठान्नुहुन्छ र तल्लो नीच हेर्नुहुन्छ नि, ती व्यक्तिबाट चाहिँ तपाईले के कुरा पनि सिक्नु सक्नुहुन्न। यदि तपाई मण्डलीमा गएर पनि तपाईले केही कुरा सिक्नु भएन भने, लिनु सक्नु भएन भने, ग्रहण गर्नु सक्नु भएन भने तपाईलाई के फाइदा? What is the benefits of attending a church if you cannot receive anything from the pastor? तपाई चर्चमा अब विचार गर्नुहोस् है, हामी क्रिस्चियन धर्ममा लागेकोले मात्र चर्च जाने होइन। We don't go to church just because we follow a Christian religion. सुन्नु हुँदैछ होला नि सबैजनाले, एभ्रीबडी है। हामी चर्चमा गएको कारण चाहिँ क्रिस्चियन धर्ममा लागेर त्यो क्रिस्चियनहरु चाहिँ जानै पर्छ भनेर होइन। हामी चर्चमा किन जान्छौं भनेदेखि दिन प्रतिदिन ख्रीष्ट यीशु जस्तै बन्नको निम्ति, दिन प्रतिदिन ख्रीष्टको चरित्र चाहिँ हामीमा आओस् भनेर, दिन प्रतिदिन हामी आत्मामा बढ्दै जानुको निम्ति, दिन प्रतिदिन हामी चाहिँ एउटा आत्मामा दरिलो भएर गएर एउटा के रे युद्धको मैदानमा गएर शैतानको पासोमा परेका मानिसहरूलाई छुटकारा दिएर बचाएर चाहिँ स्वर्गीय राज्यमा ल्याउनुको निम्ति हामी चर्चमा जान्छौं। के गर्नुको निम्ति? तपाई बलियो हुनुको निम्ति। तर यदि तपाई चर्चमा गएर पास्टरले प्रचार गरेको तपाई लिनै सक्नुहुन्न, ग्रहणै गर्नु सक्नुहुन्न, सिक्नै सक्नुहुन्न भने what is the use of going to church? तपाई चर्चमा गएर तपाईलाई के चाहिँ फाइदा भयो र? यसैले गर्दाखेरि तपाईले पास्टरलाई आदर गर्नु परेको कारण चाहिँ के हो भनेदेखि चाहिँ यदि तपाईले पास्टरलाई आदर गर्नु सक्नु भएन भने उहाँले गरेको प्रचार पनि तपाई ग्रहण गर्नु सक्नुहुन्न। यदि तपाईले पास्टरले प्रचार गरिएको वचनलाई ग्रहण गर्ने हो भने चाहिँ
तपाईले उहाँलाई आदर गर्नु पर्यो। तपाईलाई थाहा छ एकपल्ट मत्ती रचित सुसमाचार 13 अध्यायको अन्ततिर तपाईं जानुभयो भनेदेखि प्रभु यीशु ख्रीष्ट उहाँ आफ्नो गाउँमा जानुभयो, आफू बसेको शहरमा पुग्नुभयो। अनि बाइबलमा लेखिएको छ मत्ती 13 को 58 पदमा कि अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै काम गर्नु भएन। इंग्लिशमा चाहिँ उहाँले काम गर्नु सक्नु भएन भनेर लेखेको छ। प्रभु यीशु ख्रीष्टलाई ले त काम गर्नु सक्नु भएन। हामी धेरैचोटि के गर्छौं भनेदेखि हामी पास्टरलाई दोषाउँछौं, मण्डलीमा काम भएन भनेर हामी दोषाउँछौं। तर वास्तवमा काम मण्डलीमा काम हुनु भनेदेखि विश्वासीहरूको पनि ठूलो हात छ। प्रभु यीशु ख्रीष्टले त उहाँलाई आदर गर्नु नसक्नेहरूको बीचमा काम गर्नु सक्नु भएन। उहाँले चिन्ह चमत्कारको काम गर्नु सक्नु भएन भनेदेखि झन्सार तपाईं र मैले चाहिँ झन्सार कहाँ सक्छौं होला त? जहाँ त हाम्रो आदर हुँदैन, जहाँ मान्छेले हामीलाई ग्रहण गर्नु सक्दैन, त्यहाँ काम हुनु सक्दैन प्रिय हो। र यदि त्यहाँ परमेश्वरको काम हुनु पर्छ भनेदेखि चाहिँ के हुनु पर्यो? हामीले हाम्रो पास्टरलाई आदर गर्नु सिक्नु पर्यो। हामी मर्कुस 6 को 1 पदमा पनि त्यही कुरालाई यहाँ दोहोर्याएको छ। यहाँ यसरी लेखेको छ, त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो, उहाँ आफ्नो शहरमा जानुभयो अनि उहाँका चेलाहरू उहाँको पछि लागे। यो चाहिँ के भन्छ मर्कुस 6 को 1 पदमा। अनि मर्कुस 6 को 4, 5, 6 मा यसरी लेखेको छ, तब यीशुले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातादारहरूको बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। र उहाँले त्यहाँ कुनै रोगी माथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरु कुनै शक्तिशाली काम गर्न सक्नु भएन। गर्नु नचाहेर होइन, तर उहाँले के गर्नु सक्नु भएन? त्यो कामै गर्नु सक्नु भएन। अनि यहाँ लेखेको छ, तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अरे। ती मान्छेहरूको अविश्वासलाई देखेर चाहिँ प्रभु यीशु ख्रीष्ट पनि छक्कै पर्नुभयो। कुरा पनि ठिकै हो। अहिले म मेरो गाउँमा गएर मैले प्रचार गर्यो भनेदेखि धेरै मान्छेले मलाई विश्वास गर्दैन। यो सिंगान पुस्दै हिँडेको केटा हामीले देखेको, यसको कुरा के सुन्नु हामी? सही कुरा हो धेरै ठाउँमा। म यो भन्दै गर्दाखेरि चाहिँ के चाहिँ भन्न चाहन्छु भने चाहिँ कहिलेकाहीँ सिंगान पुस्ने केटाहरूले पनि बुद्धिमानी कुरा गर्छ है। हामी सिनियर बुढोहरू छ नि, हामी यहाँ 40-50 वर्ष पुगेका है, प्रभुको सेवकाई गरेको नै 20-30-40 वर्ष पुगेकोहरू विश्वासीहरू पास्टरहरू छ नि, मैले कहिलेकाहीँ हामीले यो जवान भाइ बहिनीहरूले प्रचार गरेको वचन पनि सुन्नु पर्छ भन्ने मैले धेरै कुरा सिक्दैछु अहिले है। हाम्रो बुढनिस कम्युनिटीमा जवानहरूमा राम्रो वचन प्रचार गर्नेहरू धेरै प्रभुको दास दासीहरू छ। मलाई रमाइलो लाग्छ, मलाई खुसी लाग्छ, गर्व लाग्छ ती भाइ बहिनीहरू प्रभुमा हुर्केको बढेको देख्दाखेरि। मैले नामै लिनु, सबैको नाम लिनु सक्दिनँ होला, तर मलाई मन परेको, म बेला बेला वचन सुन्ने, मलाई हाम्रो मिसाइल भुजेल भाइको वचन साह्रो मिठो लाग्छ मलाई। हाम्रो विनय भण्डारीको वचन, सन्तोष शर्माको वचन, अरू पनि होला सायद कतिजना, सुन्ने गर्नुहोस् तपाईँले बेला बेला है। त सिनियर पास्टरहरू, किन भनेदेखि हामीले आदर गर्नु सिकेनौं भनेदेखि, सकेनौं भनेदेखि उनीहरूले भनेको कुरा हामी केही पनि लिनु सक्दैनौं। जब तपाईले पास्टरलाई आदर गर्नुहुन्छ तब त्यो आदरले चाहिँ तपाईको हृदयलाई चाहिँ उहाँबाट केही पाउनको निम्ति तयार गर्दै गरेको हुन्छ। आदरले तपाईको हृदयलाई चाहिँ आदर गरेको व्यक्तिबाट केही लिनको निम्ति,
पाउनको निम्ति, आशिष लिनको निम्ति, केही शिक्षा पाउनको निम्ति तपाईको हृदयलाई तयार गरिदिन्छ। तर जब तपाईले अनादर गर्नुहुन्छ नि, जब तपाईले सम्मान गर्नु सक्नुहुन्न, इज्जत गर्नु सक्नुहुन्न, उनीहरुको अधीनमा बस्नु सक्नुहुन्न भनेदेखि के हुन्छ भने चाहिँ त्यो व्यक्तिबाट तपाईको निम्ति परमेश्वरले राखिदिएको जति पनि आशिषहरु छ नि, ती सबै तपाईले पहिले नै तपाईको हृदयले अटोमेटिकली त्यसलाई बन्द गरिदिन्छ र त्यो चाहिँ तपाई कहाँ आइपुग्नु सक्दैन। प्रिय मित्र, हामी धेरैचोटी आज पनि मैले परमेश्वरको वचन हाम्रो मण्डलीमा प्रेमको विषयमा मैले प्रचार गर्दै थिएँ। हामी धेरैचोटी हामी कस्तो छौं भने हामी परमेश्वरलाई चाहिँ यति धेरै माया देखाउन खोज्छौं है, वर्शिपको बेलामा हात उठाएर रुएर कराएर हामी यो गर्छौं, नराम्रो हैन है। हात उठाएर प्रचार के रे रुनुहोस्, कराउनुहोस्, परमेश्वरको छेउमा गएर हात उठाएर उहाँलाई आराधना गर्नुहोस्, राम्रो कुरा हो। तर तपाईको परमेश्वर प्रतिको प्रेम चाहिँ त्यही सीमित नराख्नुहोस्, त्यही सीमित नराख्नुहोस्। किनभनेदेखि तपाईले चाहिँ तपाई परमेश्वरको लाई तपाईले देखाउनु पर्ने प्रेम चाहिँ के हो भनेदेखि चाहिँ तपाईको छिमेकीलाई पनि प्रेम गर्नुहोस्। That is the only way that you can love God, by loving your neighbors. तपाईले परमेश्वरलाई प्रेम गर्ने चाहिँ एउटा तरिका चाहिँ के हुने चाहिँ तपाईको छिमेकीलाई प्रेम गरेर हो। अनि बाइबलमा लेखिएको छ है, देखिने भाइलाई हामी प्रेम गर्नु सक्दैनौं भनेदेखि नदेखिने परमेश्वरलाई हामी कसरी प्रेम गर्नु सक्छौं। हामीले हाम्रो आँखाले देखिने परमेश्वरले नियुक्त गरेर राखेको मण्डलीमा राखेको पास्टरलाई आदर गर्नु सक्दैनौं भने त झन् साह्रो हाम्रो आँखाले कहिले पनि नदेखेको परमेश्वरलाई कसरी आदर गर्नु सक्छौं होला। हामीले मण्डलीका पास्टरहरुसँग जस्तो व्यवहार गर्छौं नि, त्यो चाहिँ हामीले परमेश्वरलाई नै गरेको बराबर हो। यदि तपाई आफ्नो स्थानीय मण्डलीको पास्टरसँग डराउनु हुन्न, तर म परमेश्वरसँग डराउँछु भन्नु हुँदैछ भने त्यो एउटा मूर्खता मात्रै हो। यदि तपाई पास्टरको अधीनमा बस्नु सक्नुहुन्न, तर म परमेश्वरको अधीनमा छु, परमेश्वरको सेवकाई गर्दैछु भनेर भन्नुहुन्छ भने त्यो व्यर्थ हो। किनभनेदेखि तपाई पास्टरको अधीनमा बस्नु सक्नु भएन भने तपाई परमेश्वरको अधीनमा पनि बस्नु सक्नुहुन्न। इंग्लिशमा यसरी लेखिएको छ, इट इज इम्पोसिबल टु अनर गड विदाउट अनरिङ हिज रिप्रेजेन्टेटिभ। परमेश्वरको प्रतिनिधि पास्टरलाई आदर नगरिकन परमेश्वरलाई मात्रै आदर गर्छु भन्नु चाहिँ असम्भव छ, असम्भव छ। त्यो चाहिँ सबै मानिसहरूलाई हामीले आदर गर्नुपर्छ, अघि नै मैले भनिसकेको छु तपाईलाई। तर सबै मानिसहरूलाई आदर गर्नुपर्छ, तर हामी पास्टरहरूलाई चाहिँ दोबर आदर गर्नुपर्छ भनेर बाइबलमा लेखिएको छ। अब कुरा आयो कसरी आदर गर्ने भनेर। हामी पास्टरलाई चाहिँ कसरी आदर गर्नु सकिन्छ त? पास्टरलाई चाहिँ 3 प्रकारले आदर गर्नु सकिन्छ। यदि यो 3 प्रकारको आदर तीनैवटा तपाईकोमा छैन भने खोडे आदर मात्रै हुन्छ। खोडे आदर भनेको चाहिँ के हो? अपुरो, अधुरो आदर, only half honor। त्यो चाहिँ के हो भने चाहिँ हामी हाम्रो पास्टरलाई शब्दद्वारा आदर गर्न सक्छौं। जय मसीह पास्टर, कस्तो हुनुहुन्छ पास्टर, गएर कतिजनाले ढोक गर्छ पास्टरलाई, राम्रो कुरा हो। मुखले मिठो पास्टरलाई आदर सहित बोल्छ, राम्रो कुरा हो। तर यदि तपाईको आदर चाहिँ त्यति मात्रै रह्यो भनेदेखि त्यो चाहिँ अधुरो हो। फेरि जसरी है काम बिनाको विश्वास चाहिँ मृत्यु हो, त्यसरी नै
काम कार्य बिनाको तपाईको मिठो बोली पनि मरेको तुल्या जस्तै मरेको जस्तै हो। अनि हामीले चाहिँ मुखले मात्रै आदर गर्ने हैन, हामीले कामले पनि आदर गरेर देखाउनु पर्यो हाम्रो पास्टरहरूलाई है। पास्टरहरूले अराएको कुराहरू सुनिदिनुहोस्। कहिले कहीँ पास्टरहरूले नअराए पनि गएर पास्टरलाई सोध्नुहोस्, पास्टर मैले गर्नुपर्ने काम केही छ भनेदेखि म तयार छु, म हेल्प गर्छु भनेर तपाईँ भन्नु सक्नुहुन्छ कामद्वारा। अनि तपाईले कहिले कहीँ के हुन्छ भने चाहिँ कति ठाउँमा चाहिँ काम पनि गर्छ, मुखले राम्रो आदर पनि गर्छ, तर त्यति मात्रै गरेर पनि हुँदैन। तपाईँ त्यो आदर चाहिँ तपाईको विचारमा, तपाईको हृदयमा, तपाईको मनमा पनि हुनु पर्यो। भित्र चाहिँ हाम्रो पास्टर यस्तो, हाम्रो पास्टर त्यस्तो, हाम्रो पास्टरले यस्तो गर्छ त्यस्तो गर्छ, भित्र चाहिँ त्यस्तो, मुखले चाहिँ फेरि मिठो पास्टर तपाईँ कस्तो हुनुहुन्छ, ए जय मसी पास्टर, के काम सघाइदिउँ कि भनेर मात्रै हुँदैन। तर हामीले पास्टरलाई आदर गर्दाखेरि चाहिँ केले गर्ने अरे, शब्दले पनि, मुखले पनि गर्ने, कामले पनि गर्ने, अनि केले पनि गर्ने, हृदयभित्र पनि पास्टरको निम्ति तपाईँ ठाउँ राख्नुहोस्। अब यो हृदयबाट आदर गर्नुपर्ने भन्ने कुरा चाहिँ कहिलेकाहीँ जबरजस्ती आदर गर्नु परेको जस्तो लाग्छ है। तपाईले माया गर्नु नसक्ने मान्छेलाई जबरजस्ती माया गर्नु पर्दाखेरि चाहिँ त्यो बनावटी जस्तो देखिन्छ क्या कहिलेकाहीँ। तर म तपाईलाई सजिलो तरिकाले भन्न चाहन्छु, यदि तपाईले हृदयबाट पास्टरलाई आदर गर्नु सक्नुहुन्न भने तपाईँ के गर्न थाल्नुहोस् भने, है बाथरुममा जानुहोस्, ऐनाको अगाडि उभिनुहोस् अनि भन्नुहोस्, म मेरो पास्टर सिमोनलाई माया गर्छु, म उहाँलाई आदर गर्छु, म उहाँलाई म आशिष दिन्छु भन्दै मुखले भन्न थाल्नुहोस्। त्यो तपाईको मुखले भन्छ, तपाईको कानले सुन्छ, फेरि मुखले भन्छ, कानले सुन्छ। त्यसो गर्दै गर्दाखेरि तपाईको हृदयभित्र त्यो पस्दै जान्छ। अनि तपाईले पछि हृदयबाट पनि तपाईको पास्टरलाई तपाईले आदर गर्नु सक्नुहुन्छ। पास्टरलाई कसरी आदर गर्ने त अब कामको कुरा आयो यहाँ। अब है एक दुईवटा कुरा चाहिँ कामको कुरा। पास्टरलाई कसरी आदर गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो चाहिँ आर्थिक सहयोग गरेर पास्टरलाई आदर गर्नुहोस्। यसको टिचिङ तपाईले सक्नुभयो भनेदेखि अब अहिले यहाँ त अब अहिले पेन्डेमिकको कारणले गर्दाखेरि कतिवटा किताबहरू पाउनु पनि अप्ठ्यारो छ। तर तपाईले सक्नुभयो भनेदेखि चाहिँ मैले लेखेको किताब दशवंश, नयाँ नियममा दशवंश भन्ने छ हो, त्यो किताब तपाईले यदि सक्नुभयो भनेदेखि एकता बुकबाट चाहिँ तपाईले अर्डर गरेर पढ्न सक्नुहुन्छ। मेरोमा त छैन, एकता बुककोमा चाहिँ छ। हामीले पास्टरलाई रुपियाँ पैसा दिएर आदर गर्न सक्छौँ। अब यो अलिकति लामो पोइन्ट हुन्छ यो भन्दै गयो भनेदेखि चाहिँ, तर म जति सक्दो म संक्षिप्तमा भन्ने कोसिस गर्छु। पास्टरलाई रुपियाँ पैसाबाट आदर गर्नु भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईले जब दशवंश भेटीहरू मण्डलीमा ल्याउनुहुन्छ नि, अनि त्यो पैसाबाट जब तपाईले पास्टरलाई दिनुहुन्छ, त्यो चाहिँ पास्टरलाई आदर गर्नु हो। त्यो चाहिँ पास्टरलाई दोबर आदर गर्नु भनेको चाहिँ त्यो हो। बुझ्नुभयो? तर कहिलेकाहीँ हामी चाहिँ कस्तो किसिमको मान्छेहरू छौँ भनेदेखि चाहिँ हामी के सोच्छौँ भने चाहिँ उद्धार र मुक्ति त फ्री हो नि, पास्टरले फ्रीमा पाएको हो, फ्रीमै दिनुपर्ने हो, किन पास्टरलाई पैसा दिइराख्नु भन्ने चाहिँ कतिजनाको भनाइ छ, विचारहरू त्यस्तो छ। तर बाइबललाई तपाईले राम्ररी पढ्नुभयो भनेदेखि सायद यिर्मया 22:13 होला, त्यहाँ पुरानो संशोधनको बाइबलमा लेखेको छ, धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीलाई सित्थैमा काम लगाउँछ।
र आफ्नो छिमेकीलाई काम अराएर जेला दिँदैन भनेर लेखिएको छ। थाहा छ, याकुबले धनी मान्छेहरूलाई भक्कु हकारेको छ। अनि यसरी सर्ती पढ्नु भयो भनेदेखि चाहिँ ए हामी चाहिँ धनी हुनु नहुने रहेछ है भनेर हामी हेर्छौँ त्यहाँ। तर तपाईँले त्यहाँ राम्रोसँगले त्यो याकुबको पत्री 5 अध्यायको 1 पददेखि पढ्दै जानुभयो भनेदेखि चाहिँ त्यहाँ के पाउनुहुन्छ भने चाहिँ धनीलाई के अरे हकारेको होइन, तर धनीले खेतालाको जेला नदिकन थुपारेर राखेको सम्पत्तिको विरोधमा चाहिँ त्यहाँ याकुबले भनेको छ, कराएको छ, हकारेको छ त्यो याकुबले त्यहाँ। के हो भने चाहिँ खेतालालाई दिनुपर्ने जेला नदिकन राखेर भनेर। पुरानो समयमा हामीमा त्यो सबै पद हेरिरहने समय छैन अहिले, तर पुरानो समयमा चाहिँ इजरायलीहरूलाई यस्तो किसिमको आज्ञा गरिएको थियो। कस्तो भनेदेखि यदि तिमीहरूले परदेशी होस् या त आफ्नै गाउँको आफ्नै मान्छेलाई होस् तिमीहरूको खेतमा काम गर्नु लगायो भने घाम अस्ताउनु भन्दा अगाडि नै गएर उनीहरूको ज्याला दिनु, नत्र भनेदेखि उनीहरूले के अरे मलाई मखा पुकार्यो भनेदेखि या त तिनीहरूले सराप्यो भनेदेखि त्यो सराप चाहिँ तिमीहरूलाई लाग्ने छ भनेर त्यहाँ लेखेको छ। यदि हामीले खेतालालाई ज्याला नदिकन राखेको पैसा चाहिँ के हुन्छ भने चाहिँ त्यो चाहिँ श्रापित हुन्छ। तपाईलाई मैले दशंश नदिएको कारणले गर्दाखेरि तर्साउनु आँटेको होइन है प्रिय हो। फेरि यहाँ सुन्नुहोस्, मैले यहाँ के कुरा गर्दैछु भने चाहिँ यदि खेतालालाई ज्याला दिएन भने चाहिँ के हुन्छ भन्ने कुरामा म आउँदैछु यहाँ। अनि हामी धेरैचोटि के सोच्छौँ चाहिँ हाम्रो खेतमा काम गरेर हाम्रो भौतिक शरीरको निम्ति भोजन जुटाइदिने खेतालालाई चाहिँ हामीले उनीहरूको ज्याला दिनुपर्छ भनेर हामीलाई थाहा छ। तर हाम्रो आत्मा जो सदाको लागि रहन्छ अनि हाम्रो आत्मालाई आत्मिक भोजन तयार गर्ने खेतालालाई चाहिँ हामी फेरि के खोज्छौँ? फ्रीमा खोज्छौँ। कुरा त उल्टा भयो जस्तो लाग्यो मलाई त, हो कि होइन भन्नुहोस् त? हाम्रो भौतिक शरीरको निम्ति काम गरेर हाम्रो शरीरलाई एउटा के अरे शारीरिक भोजन जुटाइदिने खेतालालाई हामीले ज्याला दिनुपर्छ भनेर जानेको छ भने झन् सारा हाम्रो आत्मालाई खुवाउने है, परमेश्वरको मन्ना खुवाउने, परमेश्वरको सिंहासनमा गएर प्रार्थना गरेर है अध्ययन गरेर त्यो सन्देशलाई ल्याएर हामीलाई सुनाउने व्यक्तिलाई त झन् हामी कति बेसी गरिकन ज्याला दिनुपर्ने हो त। अघि भने नि मैले खेतालालाई नदिराखेको ज्याला चाहिँ श्रापित हुन्छ भनेर बाइबलमा लेखिएको छ। अनि यहाँ चाहिँ म तपाईलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ जब तपाईको मण्डलीले तपाईको पास्टरलाई केही पनि दिँदैन नि त्यो मण्डली आशिषित हुँदैन प्रिय हो। तपाई जति नै प्रार्थना गर्नुहोस्, जति नै कराउनुहोस्, जति नै आउटरिचमा जानुहोस्, तर यदि तपाईको मण्डलीमा तपाईको पास्टरबाट चाहिँ तपाईले फ्रीमा त्यो भोजन आत्मिक भोजन खानु हुँदैछ भनेदेखि त्यो मण्डलीमा आशिष हुँदैन। यस कारणले गर्दाखेरि तपाईको पास्टरले सालमा 80,000 1 लाख $1.5 लाख है कमाउँछ होला सायद, तर पनि उनले हरेक आइतबार आएर वचन प्रचार गरेको लागि तपाईले पास्टरलाई त्यो मण्डलीको कोषबाट केही छुटाएर उहाँलाई दिनुहोस्। उहाँले मलाई चाहिँदैन भन्यो भने पनि ठिकै छ है, दिनुहोस्, बरु उहाँले नै त्यो पैसा मण्डलीलाई फर्काएर दियोस् बरु केही रूपमा। तर पास्टरलाई केही न केही दिनुहोस्। यहाँ कतिजना पास्टर हुनुहुन्छ कोनी मलाई थाहा छैन। यदि तपाईले तपाईको मण्डलीको पास्टरलाई केही न केही पनि दिनु थालेको छैन भनेदेखि
यो आउँदो आइतबार, आज त आइतबार गइहाल्यो, तर यो आउँदो आइतबार कमिटी मिटिङ बसेर है पास्टरलाई कति दिनुपर्ने हो भनेर तपाईले सल्लाह गरेर पास्टरलाई केही न केही दिनुहोस्। यदि तपाईको मण्डलीमा $100 महिनामा उठ्छ भने $50 पास्टरलाई दिनुहोस् बरु। त्यसो गर्दाखेरि चाहिँ तपाईँ परमेश्वरको नियमभित्र पसेको हुन्छ। एउटा कुरा भनौँ, परमेश्वरको प्रिन्सिपलभित्र तपाईँ घुसेको हुन्छ, पसेको हुन्छ, अनि त्यसले चाहिँ आशिषको ढोकाहरू खुल्दै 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 जान्छ। आज सम्भव भएन, नत्र भनेदेखि हाम्रो इमानुएल इन्टरनेसनल चर्चमा परमेश्वरले कस्तो काम गर्नुभयो भनेर म तपाईहरुलाई राम्रो पाराले भन्ने थिएँ। म तपाईलाई एक दुईवटा कुरा भन्न चाहन्छु। जोन बिबर भन्ने एकजना मान्छेले लेखेको छ, ऊ चाहिँ धेरै ठाउँमा गयो अरे घुम्नको निम्ति है। ऊ एउटा इन्टरनेसनल स्पिकर हो, विभिन्न मण्डलीहरुमा जान्छ प्रचार गर्नको निम्ति। उनले चाहिँ के चाहिँ पत्ता लगायो अरे भन्दाखेरि चाहिँ जुन जुन मण्डलीमा पास्टरलाई राम्रोसँग आर्थिक सहयोग गरेको छ नि, त्यो मण्डलीमा चाहिँ परमेश्वरको धेरै आशिष आएको, विश्वासीहरू पनि आशिषित भएको, उनीहरूको बिजनेसमा, उनीहरूको काममा, उनीहरूको सबै कुरामा चाहिँ फलिफाप भएर गएको, अनि मण्डली पनि बढ्दै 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 गएको उहाँले चाल पाउनु भएछ। त्यो लेख्नु भएको थियो त्यो उहाँको किताबमा। ब्रदर केनिथ हेगिनले पनि उहाँले भन्नु भएको छ कि मैले यति सालसम्म त्यो लेख्दै गर्ने बेलामा सायद 30-35 साल कति भयो, यतिसम्म मैले सेवकाई गरेँ, तर जुन मण्डलीमा पास्टरको मुखमा मोहला लगाइदिएको छ त्यो मण्डलीमा चाहिँ त्यो मण्डलीको उन्नति भएको कहिले पनि देखिन। तर जुन मण्डलीमा पास्टरको मुखबाट मोहला निकालिदिएको छ, हटाइदिएको छ, त्यो मण्डलीको उन्नति भएको मैले देखेको छु भनेर ब्रदर केनिथ हेगिनको किताबमा पनि उहाँले लेख्नु भएको छ। प्रिय मित्र, one of the best way to honor your local pastor is to support him financially. तपाईको मण्डली सानो छ होला, मैले नेपालीमा पनि भन्नु पर्यो, तपाईले तपाईको मण्डलीको पास्टरलाई सबैभन्दा असल प्रकारले आदर गर्ने तरिका चाहिँ के हो भनेदेखि चाहिँ तपाईको पास्टरलाई आर्थिक सहयोग गरेर हो। यस कारणले केही कुरा दिन थाल्नुहोस्। यदि यो कन्फरेन्समा बसेर तपाई जानुभयो, तपाईले चाहिँ हप्तै पछि पास्टरबाट फ्रीमा वचन सुन्नुभयो भनेदेखि चाहिँ यो कन्फरेन्स तपाईको निम्ति होइन। अब तपाई अहिले नै के रे जुम अन बन्द गरेर जाँदा हुन्छ, तर यदि तपाईको मण्डलीमा एल्डरहरू हुनुहुन्छ, मण्डलीमा डिकनहरू हुनुहुन्छ, मण्डलीको कमिटीको मेम्बरहरू तपाई यहाँ हुनुहुन्छ भनेदेखि तपाईहरुले सल्लाह गरेर पास्टरलाई केही न केही दिनुहोस्। सायद तपाईको पास्टर काम गर्दै होला, राम्रो पैसा कमाउँछ होला, तर तपाईले केही न केही दिनुहोस्, त्यो मण्डली आशिषित भएर जान्छ। पास्टरलाई आदर गर्ने अर्को तरिका के हो भन्दै चाहिँ उनको अधीनमा बसेर है, उनको अधीनमा बसेर चाहिँ हामी पास्टरलाई आदर गर्न सक्छौं। छिनै एकछिनै म अच्छा पास्टरको अधीनमा बसेर, अब पास्टरको अधीनमा बस्ने कुरामा चाहिँ के कुरामा छ त? धेरै कुरामा, मण्डलीको कुरामा तपाई पास्टरको अधीनमा बस्नुहोस्। स्थानीय मण्डलीको हरेक आत्मिक कुराहरू छ नि, त्यसमा तपाई पास्टरको अधीनमा रहनुहोस्। पास्टरले भनेको कुरा सुन्नुहोस्। त्यो मण्डलीलाई पास्टरले कुन दिशातिर लानु हुँदैछ त्यसको विरोध नगर्नुहोस्। पास्टरले दिएको सल्लाह मान्नुहोस् मण्डलीमा है। सबैभन्दा पहिले चाहिँ आत्मिक कुराहरूमा
2 नम्बरमा चाहिँ स्थानीय मण्डलीको सिद्धान्तमा पास्टरले, यहाँ सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, पास्टरले जे कुरा सिकाउनु भयो नि आइतबारको दिन, तपाईलाई मनै परेन त्यो वचन अनुसारको जस्तै लागेन, अर्को हप्ता उठेर त्यसको विपरीतमा प्रचार नगर्नुहोस्। यदि तपाईको सिद्धान्त चाहिँ पास्टरसँग मिल्दैन भने बरु जय मसीह पास्टर म भनेर राम्रो मुखले त्यो मण्डलीबाट निस्केर अरूतिर जानुहोस्, तर त्यहाँ बसेर झगडा गर्दै नबस्नुहोस्, पास्टरको विरोध नगर्नुहोस्। त्यो चाहिँ पास्टरको अधीनमा बस्नु भनेको। मण्डलीको सिद्धान्त पास्टरले जे सिकाउँछ त्यसमा तपाईँ लागिरहनुहोस्। यदि पास्टरले सिकाएको चाहिँ तपाईलाई गलत शिक्षा, झुटो शिक्षा लाग्छ भनेदेखि तपाईले राम्रो गरिकन पास्टरसँग बिदा मागेर तपाईँ अर्को मण्डलीमा जानुहोस्, बरु तर झगडा गरेर त्यहाँ नबस्नुहोस्। के अरे स्थानीय मण्डलीको हरेक सेवकाईको क्षेत्रमा तपाईँ पास्टरको अधीनमा रहनुहोस्। मैले हिजो अस्ति भने, तपाईलाई भनिसकेको छु, धेरै मण्डलीहरूमा चाहिँ पास्टरले चाहिँ कमिटीले जे जे डिसाइड गर्छ त्यही मात्रै गर्ने हुन्छ, गर्नु पाउँछ। पास्टरले $100 को केही कुरा किन्नु पर्यो भने पनि कमिटीमा राखेर कमिटीले पास गरेर अनि मात्रै किन्नु पाउँछ। सायद यसो सोच्दाखेरि हाम्रो मण्डलीमा त राम्रो व्यवस्था छ, म्यानेजमेन्ट एकदमै राम्रो छ, हामी त सबै कमिटीले चल्छौं भनेर कतिजना मान्छेहरूले घमण्ड साथ भन्ने गर्छ। तर द्याट इज नट द विल अफ गड। पास्टरले मण्डलीलाई डोर्याउने हो भने चाहिँ मण्डली र कमिटीलाई चाहिँ पास्टरले, के अरे पास्टर, मण्डली र कमिटीले चाहिँ पास्टरले भनेको कुरा चाहिँ सुन्नु पर्यो। धेरै धेरै छ, कयौंचोटि परमेश्वर पास्टरसँग बोल्नुहुन्छ है। राति सुतेको बेलामा, ओए फलाना पास्टर सिमोन, त्यो सेकाइना रिभाइबल चर्चलाई चाहिँ यसरी गर्नु है भनेर उहाँले नभन्ला, कहिले कहीँ भन्छ पनि होला सायद, तर उहाँको भित्र मनमा एउटा विचारको रूपमा, कोही बेला एउटा नक्साको रूपमा, केही न केही एउटा भावनाको रूपमा ठक्क यो मण्डलीको लागि यो भनेर। म अरू पास्टरको विषयमा भन्न सक्दिनँ, तर म मेरो आफ्नो मण्डलीको विषयमा म के गर्छु भनेदेखि चाहिँ कोही बेला म वचन बाँड्नुको निम्ति छटपटिन्छु। म अब टाइम आइसक्यो, के वचन बाँड्नु हुन्छ। अनि म प्रभुलाई भन्छु, प्रभु यो आइतबारको दिन तपाईले मण्डलीको निम्ति, इमानुएल इन्टरनेसनल चर्चको निम्ति के राखिदिनु भएको छ प्रभु, तपाईले मलाई बताउनुहोस्। अनि कोही बेला कोही बेला सब्जी पकाउँदै गर्दा, कोही बेला लुगा धुँदै गर्दा, कोही बेला बाटोमा हिँड्दै गर्दा, कोही बेला गाडीमा चढेर हिँड्दै गर्दाखेरि जलासै एउटा विचार आउँछ, परमेश्वरले ठक्क लगाइदिनुहुन्छ। अनि यो विचारमा चाहिँ वचन बोल्नुपर्छ भन्ने विचार आउँछ मेरोमा। अनि घरमा गएर त्यो टपिकमा फेद्न टुप केही पनि थाहा हुँदैन, तर वचन अध्ययन गर्दै गयो, झन् गहिरिँदै जान्छ, अध्ययन गर्दै गयो, पोइन्ट्स आएकै अध्ययन गर्दै गयो, प्रार्थना गर्दै गयो, पोइन्ट आएकै। अनि जब आइतबारको दिन हुन्छ नि, त्यो बेला ठक्क वचन, परमेश्वरले कोही बेला मलाई महिना दिन अगाडि नै उहाँको त्यो वचन बोल्नुको निम्ति उहाँले मलाई दिनुहुन्छ। अनि वचन बोल्नुको लागि मात्र हैन, कयौंचोटि विभिन्न अरू कुराहरूको लागि पनि। म तपाईलाई एउटा उदाहरण भन्न चाहन्छु। लगभग 2013 मा होला सायद, हामी एउटा ठुलो वेयर हाउस रेन्ट गरेर, त्यो वेयर हाउसमा जाडो न जाडो, चिसो न चिसो, हिउँदमा बर्खामा गरम न गरम, एसी पनि छैन, हिटर पनि छैन, त्यस्तो ठाउँमा बसेर हामी आराधना गर्थ्यौं आइतबारको दिन। त्यो गरेर बस्दै गर्दाखेरि हामीलाई सियाटल वाशिङटन, हामी मेरो श्रीमती र म घुम्नु गएको थियौं। अनि त्यहाँ 2-3वटा मण्डलीमा प्रचार गर्ने पनि अवसर पाइयो। अनि परमेश्वर मसँग ठक्कै बोल्नु भयो। कसरी? ए सिलास यसो गर भनेर हैन, भित्र एउटा मनमा विचारको रूपमा आयो। के आयो?
यहाँ प्रचार गर्दाखेरि दिएको पैसा चाहिँ चर्च भवन किन्नुको निम्ति थुपार्नु थाल भन्ने विचार सट्टै आयो त्यो। मलाई लाग्छ सेप्टेम्बर 2013 जस्तो लाग्छ मलाई। अनि हामीले त्यहाँ जति पनि हामीलाई भेटी उठाएर दियो त्यो पैसा सट्टै ल्याएर चर्चमा ल्याएर मैले ट्रेजररलाई दिएँ, यो चाहिँ चर्च बिल्डिङको लागि भनेर। परमेश्वरले त्यो विचार ममा लगाइदिनु भयो। अनि के भयो भनेदेखि चाहिँ अचम्म प्रकारले अलिकति अर्को पनि भन्न चाहन्छु। हामीले चाहिँ एउटा सानो कोठामा बसेर प्रचार के अरे सेवा गर्दै गर्दाखेरि चाहिँ प्रभु हामीलाई एउटा चर्च भवन दिनुहोस्, हाम्रो आफ्नै चर्च भवन दिनुहोस् भनेर प्रार्थना गर्थ्यौँ। अनि प्रार्थना गरिसकेपछि मेरो मनमा चाहिँ म के सोच्थेँ भने कुन दिन चाहिँ कुन चाहिँ गोरे चर्चले हामीलाई एउटा ठुलो $1 मिलियन को चेक दिन्छ अनि हामी गएर चर्च किन्छौँ हाम्रो आफ्नै भनेर म सोच्थेँ क्या। अब त्यो चाहिँ त्यताको पाटो। अब फेरि यहाँ आउन, मैले त्यो पैसा जब दिएँ नि, दिइसकेपछि हाम्रो मण्डलीमा यस्तो किसिमको एउटा जागृति आयो, सबैले पैसा दिनु थाल्यो। अनि ट्याक्स फाइलमा पाएको जति 10% चाहिँ त्यहाँ सिधै चर्च बिल्डिङको फन्डमा गएको राख्दै गर्दाखेरि 2013 को अन्ततिर सुरु गरेको 14, 15, 16 र 17 लगभग 3.5 वर्ष पछाडि चाहिँ हामीले हाम्रो चर्च किन्न सक्यौं। मजाको चर्च 5 एकड़ जमिनमा एउटा मजाको चर्च बिल्डिङ परमेश्वरले हामीलाई दिनु भएको छ। कसरी दियो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ के भयो, परमेश्वर पास्टरसँग बोल्नु भयो। कसरी बोल्नु भयो? एउटा विचारको रूपमा। यसो गर्दा के हुन्छ भनेर हाम्रो एक दुईजना लिडरले त मान्छेले दिन्छ के हो त्यत्रो पैसा भनेर पनि भन्दै थियो। मतलब इट वाज इम्पोसिबल, तर परमेश्वरले पोसिबल बनाउनु भयो। प्रिय मित्र, म तपाईलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ पास्टरको अगुवाईमा मण्डली चलाउनुहोस्, मण्डली हिँड्नुहोस् है। पास्टरको अगुवाईमा हिँड्नुहोस्, पास्टरले भनेको दर्शनमा तपाईले साथ दिनुहोस्। हामी बाइबलमा एउटा सानो उदाहरणले हेर्नेछौँ ल। म तपाईहरुको माझमा एउटा बाइबलको पद पढ्न चाहन्छु। हाउ डिड यहाँ सुन्नुहोस्, लुका 5 को 4 र 5 पदमा बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौं, तापनि तपाईको वचन अनुसार म जाल हान्ने छु। यहाँ हामी पत्रुसको एउटा कहानीलाई देख्छौं। पत्रुस चाहिँ प्रोफेसनल फिशरम्यान थियो। उनी चाहिँ व्यवसायले पनि उनी चाहिँ एउटा मछुवा मान्छे थियो। उसको आफ्नै जहाज थियो। ही वाज ए रिच फिशरम्यान। हामी चाहिँ मछुवा भन्दा बित्तिकै हामी के सोच्छौं भनेदेखि चाहिँ त्यो नेपालमा दिनभरि माछा मारेर जाल हानेर बेलुका के अरे बाङ्गे बजारमा ल्याएर बेचेर चामल किनेर लाने भनेर हामी सोच्छौं। पत्रुस त्यस्तो किसिमको थिएन, उसको ठूलो जहाज थियो। अनि परमेश्वर के अरे प्रभु यीशु ख्रीष्टले उसलाई भन्छ, त्यो रात उनीहरूले रातभरि माछा मार्दा पनि एउटै माछा समाउनु सकेको थिएन। अनि बिहानी पख प्रभु यीशुले भन्छ, पत्रुस यो चाहिँ अलिक पट्टितिर लगेर त्यो गहिरोतिर एकपल्ट हान त। अनि पत्रुसले भन्छ, प्रभु हामीले त त्यहाँ त रातभरि खेलेको छ, हामीलाई थाहा छ त्यहाँ फेरि जाल हान्यो भनेदेखि त्यहाँ एउटा माछा पनि पस्दैन। मलाई थाहा छ प्रभु, तर जे होस् प्रभु तपाईले भनिहाल्नु भयो। मेरो इच्छाले होइन, मेरो पाराले होइन, मेरो तरिकाले होइन है, मेरो योजना अनुसार होइन, म तपाईले भनेको अनुसार, तपाईको योजना अनुसार, तपाईको चाहना अनुसार, तपाईको तरिकाले म गर्नेछु भनेर उनले
आफ्नो विचार चाहिँ प्रभु यीशु ख्रीष्टको विचारमा समर्पण गरिदिन्छ अनि उसले गएर त्यहाँ जाल हान्छ अनि तपाईलाई थाहा छ त्यो जालमा परेको माछा तान्नु नसकेर अरु साथीहरूलाई बोलाउनु पर्यो त्यहाँ अरु साथीहरूलाई त्यहाँ बोलाउनु पर्यो त्यो चाहिँ के हो भनेदेखि चाहिँ पास्टरले कयौं कुराहरू चाहिँ गर्दाखेरि मण्डलीमा सल्लाहहरू ल्याउँदाखेरि कहिलेकाहीँ हुनु नसक्ने कुरा पनि भन्ला उहाँले है हुन्छ के त हो यस्तो त भनेर पनि तपाई सोच्नुहुन्छ होला तर यदि तपाईले गर्नुभयो भनेदेखि परमेश्वरले तपाईलाई आशीष दिनुहुनेछ त्यो मण्डलीको उन्नति हुनेछ पास्टरले ल्याएको दर्शन र बोझलाई कहिले पनि मर्न नदिनुहोस् अहिलेको जमानामा चाहिँ अब त्यस्तो छ कि छैन मलाई थाहा छैन तर कयौं चोटी मण्डलीमा पास्टरहरू अलिकति जवान छ अलिकति कोही अलिक कम्ती पढेको छ अलिकति गरिब छ भनेदेखि मण्डलीको पास्टर चाहिँ एकजना हुन्छ तर मण्डली चलाउने व्यक्ति चाहिँ अर्कै अलिकति धनी अलिकति जान्ने बुझ्ने मान्छे हुन्छ त्यो मण्डलीमा अनि सबैले पास्टरको कुरा पास्टरले ल्याएको कुरा चाहिँ पहिले त्यो मान्छेले सुनेर उबाट पारित भएपछि मात्रै त्यो मण्डलीमा लागू हुन्छ त्यस्तो चलन थियो अहिले छ कि छैन मलाई थाहा छैन त्यो चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा उल्टा भएर जान्छ पास्टर यही तपाईको मण्डलीमा तपाईको जवान पास्टर होला यङ पास्टर सायद कम्ती पढेको पास्टर होला त्यसो भन्दैमा पास्टरको दर्शनलाई मिचेर नजानुहोस् डोन्ट ओभरराइड द विजन अफ योर लोकल पास्टर तपाईको स्थानीय मण्डलीको पास्टरको सल्लाहलाई तपाईले काटी नदिनुहोस् कयौं चोटी चाहिँ मैले हिजो भने नि मैले तपाईलाई मण्डलीले परमेश्वरको सिजनलाई पक्रिनु सक्यो भने चाहिँ त्यो मण्डली यस्तो बढेर जान्छ त्यो परमेश्वरको त्यो सिजनलाई चाहिँ समाउनु सक्नु पर्यो अनि त्यो सिजन चाहिँ कसले चाल पाउँछ त भन्दाखेरि चाहिँ पास्टरले त्यो चाल पाउँछ अनि त्यो सिजनमा तपाई चल्नु थाल्नु हो भने चाहिँ त्यो मण्डली उन्नति भएर जान्छ म तपाईलाई एक दुईवटा कुरा भन्न चाहन्छु कयौं चोटी के हुन्छ भने चाहिँ त्यो भिजन चाहिँ त्यही सेलाउँछ या त मरेर जान्छ कसरी मरेर जान्छ भने चाहिँ त्यो भिजन त पाउनु त तर त्यसलाई इम्प्लिमेन्ट गरेन भने त्यसलाई मण्डलीमा लागू गरेन चलाएन भनेदेखि त्यो भिजन चाहिँ त्यतिकै मरेर जान्छ अनि कयौं चोटी लाखौं मानिसहरू चाहिँ प्रभु यीशु ख्रीष्टलाई नपाइकन चाहिँ उनीहरू अनन्तको निम्ति नरक कुण्डमा जान्छ त्यो भिजनलाई इम्प्लिमेन्ट गर्नु नपाएको कारणले गर्दाखेरि चाहिँ तपाईलाई थाहा छ तपाईले आलु चाहिँ नि रोप्नु मन पर्यो भने बर्खामा रोपेर हुँदैन पानी पर्दै गरेको बेलामा आलु रोपेर हुँदैन आलु रोप्ने सिजन छ आफ्नै सिजन क्लाइमेटिक कन्डिसन अनुसार लेखतिर हो भनेदेखि माघ पुसतिर है पुस माघतिर चाहिँ कति बेला हिउँदोमा रोप्छ उहाँ लेखतिर हो भने चाहिँ आलु तर त्यो आलुलाई चाहिँ फेरि चैत वैशाखमा के अरे असार साउनतिर रोपेर हुँदैन अलिअलि फल्ला एक दुईवटा सानो दाना लगाउला तर जुन प्रकारले फल्नु पर्ने थियो नि त्यो प्रकारले फल्दैन यदि मण्डलीले चाहिँ सिजनलाई पक्रिनु सकेन भने जुन फल फल्नु पर्ने थियो नि त्यो फल कहिले पनि फल्दैन अनि यसैले गर्दाखेरि म तपाईलाई भन्न चाहन्छु सिजनलाई पक्रिनुको निम्ति पास्टरको दर्शन र बोझमा तपाईहरु हिड्नुहोस् है एक दुईवटा कुराहरु म तपाईलाई फेरि पनि पास्टरलाई व्यावहारिक प्रकारले कसरी आदर गर्ने भन्ने विषय लिएर हामी हेर्ने छौं म सरसर्ती मात्रै यो भन्ने छु तपाईले पास्टरलाई मण्डलीमा गएर सहयोग गर्नुहोस् मण्डलीमा काममा गएर तपाईले भन्नुहोस् अघि बिहान पास्टरले भन्दै थियो हैन उहाँको सेवकाई कहाँबाट सुरु भएको अरे पहिले गएर उहाँले पास्टरको दाउरा चिर्दिने पास्टरको झोला बोकी दिने काम गर्नुहुन्थ्यो अरे
है। अनि उहाँले एक दिन पास्टरनी आमालाई गएर भन्यो अरे कि म झाडु लगाउँ चर्चमा, है। के खच्छस कानो आँखा भने जस्तै पास्टरनी आमाले अपुइ त्यस्तै मान्छे चाहेको भनेर झाडु लगाउनु थाल्यो। एक दिन के भयो अरे भन्दाखेरि चाहिँ मण्डलीमा फेरि पनि सन्डे स्कुलको टिचर चाहिँ कता जाने पर्यो अरे। त्यहाँदेखि उहाँले त्यो सन्डे स्कुलमा नानीहरूलाई पढाउने काम पायो उहाँले। त्यहाँदेखि युथलाई अगुवाई गर्ने काम उहाँले पाउनुभयो। तपाईँले सुन्नुभयो होला नि त्यो गवाही। तपाईँले मण्डलीको काममा सहयोग गर्नुहोस्। तपाईँले आज झाडु लाउनु भयो भने सायद मेबी 5 वर्ष 10 वर्ष पछाडि तपाईँ इन्टरनेसनल स्पिकर पनि बन्नु सक्छ। तपाईँले देख्नुहुन्छ पास्टर सिलास थापा अहिले निकै कन्फरेन्सतिर बोल्दै गरेको भनेर। तपाईँले पास्टर सिमनलाई सोध्नु भयो भनेदेखि हामीले कहाँबाट सुरु गरेको हो भन्ने पास्टर सिमनलाई राम्रो थाहा छ। एकैचोटि माथिबाट सुरु गरेको होइन, सानो कामबाट हामीले सुरु गर्ने, सानोबाट। अर्को कुरा चाहिँ पास्टरहरूलाई आदर गर्ने एक दुईवटा कुरा अर्को म के भन्न चाहन्छु भने चाहिँ पास्टरहरूको जन्म दिवस मनाइदिनुहोस्। डेट अफ बर्थ के अरे बर्थडे मनाइदिनुहोस् पास्टरहरूको, तपाईँ आदर र सम्मान सहित। प्राय जस्तो मण्डलीमा पास्टरहरूको बर्थडे मनाउँदैन, हाम्रो नेपाली मण्डलीमा विशेष गरिकन। अहिले एक दुई ठाउँमा देखा पर्नु थालेको छ, तर पास्टरहरूको डेट अफ बर्थ मनाउँदैन। एउटा बहाना चाहिँ के छ भने चाहिँ पास्टरहरूको डेट अफ बर्थ नै थाहा छैन भनेर। हाम्रो भुटनिसहरूको 100 जना भुटनिस छ भने झन्डै 80-90 जनाको चाहिँ डेट अफ बर्थ एकै दिनमा हुन्छ। अनि एकै दिनमा कतिजनाको चाहिँ बर्थडे मनाउने जनवरी 1 मा, है, हो कि होइन भन्नुहोस् त। तर म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ पास्टरको जनवरी 1 किन नहोस् न डेट अफ बर्थ आइडीमा, तपाईँले त्यो दिन पास्टरको बर्थडे मनाउनुहोस्। त्यो चाहिँ उहाँलाई तपाईँले आदर सहित गर्नुभएको, तपाईँको पास्टर खुसी हुन्छ। तपाईँको पास्टरको विवाह, पास्टर र पास्टरनी आमाको विवाहको एनिभर्सरी, के भन्छ त्यसलाई, साल के अरे वर्ष पुगेको, वर्षोत्सव हो कि के भन्छ त्यसलाई, त्यो मनाइदिनुहोस् एनिभर्सरी मजाले। यदि तपाईँको पास्टरले विवाह गरेको ठिक 25 वर्ष पुगेको छ भने मण्डली हो, म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु, भव्य प्रकारले पास्टरहरूको विवाहको सिल्भर जुबिली मनाइदिनुहोस्। भव्य प्रकारले, आशिषित प्रकारले। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु ल। पास्टर डानियलले राम्रो वचन प्रचार गर्नुहुन्छ। अघि बिहान उहाँले भन्नुहुँदै थियो है, मण्डलीमा एउटा सिक्किममा एउटा कतिवटा कुराहरू मण्डलीको के अरे मण्डलीको विश्वासीहरूलाई उहाँहरूले पाएको बोलाहटलाई प्रयोग गर्ने ठाउँ बनाइदिने मण्डलीहरू मध्येमा एउटा मण्डली उहाँहरूको पनि हो भनेर। त्यो मण्डली यति साह्रो बेसी अथवा यति साह्रो छिटो बढेर गइराखेको छ। म आफै त्यो मण्डलीमा गएर बसेँ, त्यो मण्डलीको विश्वासीहरूलाई भेटेर उनीहरूसँग संगति गरेर घुम्नु गएर म बसेँ। त्यो मण्डलीको विश्वासीहरूले पास्टरलाई साह्रै माया गर्छ। अब त्यो मण्डली किन बढेको होला भन्दाखेरि पास्टरले मिठो वचन प्रचार गर्छ अनि बढेको होला भनेर तपाईँ सोच्नुहुन्छ होला। तर तपाईँलाई थाहा छ अरू यस्तो पास्टरहरू छ संसारमा जसले यति साह्रो मिठो प्रचार गर्छ, तर उहाँको आफ्नो लोकल स्थानीय मण्डलीमा गएर हेर्यो भने तपाईँ छक्कै पर्नुहुन्छ। त्यो मण्डली चाहिँ किन नबढेको होला त्यसो भए? तपाईँ भन्नुहुन्छ होला पास्टरले बेसी प्रार्थना गर्छ होला भनेर। तपाईँले गएर पास्टरहरू कयौं घण्टा प्रार्थना गर्ने पास्टरहरूलाई पनि मैले देखेको छु, तर उहाँको मण्डली है हरेसलाग्दो थियो। तर पास्टर डानियलको वर्ड अफ लाइट चर्च किन बढेको हो भने चाहिँ त्यो मण्डलीको पास्टर के अरे त्यो मण्डलीको विश्वासीहरूले
आफ्नो पास्टरलाई आदर गर्नु जानेको छ अनि आफ्नो पास्टरलाई सहयोग गर्नु जानेको छ। उहाँले एउटा गवाई भन्नु हुँदै थियो हामीलाई, उहाँहरूको विवाहको एनिभर्सरी हो कि न के को एनिभर्सरीमा चाहिँ मण्डलीले उहाँहरूलाई आँखामा पट्टी बाँधेर, श्रीमान श्रीमती दुईजनालाई आँखामा पट्टी बाँधेर डोराउँदै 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 लग्यो अरे। सबै विश्वासीहरू बसिराखेको छ, त्यहाँ गएर के अरे आँखा ठक्कै दुईजनाको खोलिदिँदाखेरि त त्यहाँ नयाँ गाडी बोलेरो किनेर, इन्डियामा एउटा बोलेरो किन्नु भनेको ठुलो कुरा हो, किनेर त्यसको चाबी सहित उहाँलाई दियो अरे, प्रेजेन्टको रूपमा, गिफ्टको रूपमा। अनि त्यो मण्डली चाहिँ त्यसरी बढिराखेको छ। यस कारणले गर्दाखेरि तपाईको मण्डलीको पास्टरलाई सम्मान सहित उहाँहरूको एनिभर्सरी मनाइदिनुहोस्, उहाँहरूको बर्थडे मनाइदिनुहोस्, मण्डलीमा पास्टरलाई सम्मान गर्ने दिन राख्नुहोस्। प्राय जस्तो अमेरिकामा अक्टोबर महिनामा पास्टरलाई सम्मान गर्ने महिना भनेर मानिन्छ, तर त्यही दिन राख्नुपर्छ भन्ने छैन। तर तपाईको मण्डलीमा पास्टरलाई सम्मान गर्ने दिन राख्नुहोस्। त्यो दिन सक्यो भनेदेखि राम्रो भेटी उठाएर दिनुहोस्। राम्रो भन्नाले चाहिँ राम्रो क्या, पास्टरलाई जब तपाईले तपाईको घरमा नानी डेडिकेसनको लागि, नानीको बर्थडेको लागि बोलाउनुहुन्छ, घर डेडिकेसनको लागि, कोही बेला विवाह दिनुको निम्ति, कोही बेला दफन गर्नुको निम्ति तपाईले बोलाउनुहुन्छ नि, पास्टरलाई जय मसीह आइदिनु भयो धन्यवाद मात्रै भनेर नपठाउनुहोस् रित्तो हात। एन्भलपमा लाएर लगेर दिनुहोस्, केही कुरा दिनुहोस्, भेटी दिनुहोस्। यो चाहिँ हाम्रो नेपाली चर्चेसहरुमा एकदमै कम्ती छ क्या। अहिले भर्खर भर्खर कतिवटा मण्डलीले सिक्नु थालेको छ। अब दिनुहोस्, पास्टरलाई रित्तै नपठाउनुहोस्, पास्टरको सेवा चाहिँ सित्तैमा नलिनुहोस्, केही कुरा सहयोग गर्नुहोस्। अझै एक दुईवटा प्र्याक्टिकल कुरा म भन्छु ल। पास्टरको बर्थडेमा नि तपाईले पास्टरलाई गिफ्ट दिँदाखेरि चाहिँ लुगा किनेर लगेर नदिनुहोस्, या त घरको सामान किनेर लगेर नदिनुहोस्। सायद एक जमानामा त्यो राम्रो थियो, जब हामी भुटानमा थियौं, नेपालमा थियौं, पास्टर एउटा प्यान्टको पिस किनेर लगिदिनु राम्रो थियो, सम्मानको कुरा थियो। तर अहिले अमेरिकामा आइसकेपछि त्यो प्र्याक्टिकली अलिकति नहुँदो रहेछ। किन भनेर भन्नुहोस् त, सबैजनाले किन भन्नुहोस्। मेरो मण्डलीको बदनाम गरेको होइन, तर पहिली नबुझ्दाखेरिको बिचारा विश्वासीहरूले मलाई माया गरेर कोहीले सर्ट किनिदिन्थ्यो, कोहीले ढाका टोपी किनिदिन्थ्यो है। कसको बर्थडेमा जाँदाखेरि ढाका टोपी, कसैको नानी डेडिकेसनमा जाँदा ढाका टोपी, कसैको विवाह भयो ढाका टोपी। अब अमेरिकामा ढाका टोपी लाएर हिँड्नु भएन, ल्याउँदै थुपार्दै ल्याउँदै थुपार्दै यति भएको थियो मेरो ढाका टोपी। एउटा पो गिफ्ट हुन्छ त यसो बेला बेला लाउनु, यति त के गर्नु, इबेमा लाएर बेच्नु पनि भएन। मैले यहाँ के भन्नु आँटेको भने चाहिँ बी प्र्याक्टिकल। जब तपाईले पास्टरलाई गिफ्ट दिनुहुन्छ नि, गिफ्ट किनेर ल्याएर नदिनुहोस्। मलाई सर्ट पनि किनिदिन्थ्यो मेरो मण्डलीको विश्वासीहरूले, अनि कयौंचोटि कता कता प्रचार गर्नु जाँदाखेरि सर्ट दिन्थ्यो। यसो मेरो अन्दाजले पनि किनिदिएको त हुन्थ्यो नि। उसै त मेरो भुँडी ठुलो न ठुलो, किनेर ल्याएर सर्ट ल्यायो है भनेर, कति राम्रो सर्ट भनेर ल्यायो, भुँडी पुटुस्स पर निस्किन्छ, हुँदैन। अब भुँडी घटाएर लाउनु पर्यो भनेर राखेको 5 वर्ष 6 वर्ष राख्दा पनि भुँडी घट्दैन, अझै बढ्दै पो जान्छ। कोही बेला कसैले चाहिँ फेरि पास्टर ठुलो भुँडी भएको देखेर होला किनेर ल्याइदिन्छ, 2 जना आँट्ने। यो प्र्याक्टिकल कुरा म भन्दैछु म तपाईहरुको माझमा। तपाईलाई हाँस पनि उठ्छ होला सायद, तर तपाईले पास्टरलाई केही कुरा दिनु चाहनुहुन्छ भनेदेखि गिफ्ट कार्ड, चेक र क्याशमा दिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूलाई जे मन पर्छ उहाँले त्यो गएर
किन्नुहुन्छ या त चलाउनुहुन्छ या त उहाँलाई जुन कुरामा खाँचो परेको छ उहाँहरूलाई त्यो यो गरिदिनुहोस्। पास्टरलाई तपाईँ आइतबारको दिन अर्को के अरे सम्मान गर्ने आदर गर्ने अर्को तरिका के छ भनेदेखि चाहिँ आइतबारको दिन जब तपाईँ वचन सुन्नुहुन्छ नि, तपाईलाई साँच्चै नै आशिष भयो भने पास्टरलाई भेटेर भन्नुहोस्, पास्टर तपाईले प्रचार गरेको वचनले म आज साह्रो आशिषित भएँ, धन्यवाद यो वचनको लागि भनेर हात मिलाउनुहोस्। तर अल्छी लाग्दो बेलामा पनि गएर भन्यो भने चाहिँ फुर्काएको जस्तो मात्रै हुन्छ फेरि है। तर यदि तपाईँ साँच्चै नै आशिषित हुनुभयो भने गएर पास्टरलाई भेटेर पास्टरलाई धन्यवाद वचन बाँडिदिनु भएको लागि भनेर के अरे पास्टरलाई धन्यवाद दिनुहोस्। अरू थुप्रै छ मेरोमा यहाँ यो गर्नुपर्ने। अनि म तपाईलाई के पनि भन्न चाहन्छु भने चाहिँ पास्टरलाई आदर गर्ने अरू तरिका के छ भने चाहिँ कहिले कहीँ पास्टरलाई भेटेर भन्नुहोस्, पास्टर वी आर बिहाइन्ड यु, तपाईको पछि हामी छौं, के पर्यो भनेदेखि हामीलाई भन्नुहोस्, हामी गर्छौं, हामी सहयोग गर्छौं, केही पर्यो भनेदेखि छ मण्डलीमा केही गर्नुपर्ने हामी छौं। साहस दिनुहोस्, पास्टरलाई सहयोग गर्नुहोस्, सहायता गर्नुहोस्, उत्साहको कुरा गर्नुहोस्। अनि अन्तमै भनौं पास्टरको निम्ति प्रार्थना गरिदिनुहोस्। तपाईहरु कतिजनाले आफ्नो पास्टरको निम्ति प्रार्थना गर्नुहुन्छ हुन्न मलाई थाहा छैन, गर्नुहुन्न भने पनि म तपाईलाई दोष दिउँदिन, केही छैन, नो प्रब्लम। तर अब गर्न थाल्नुहोस्, आफ्नो पास्टरको निम्ति प्रार्थना गर्न थाल्नुहोस्। किनभनेदेखि पास्टर पनि मान्छे हो, रगत र मासुले बनेको मान्छे। पास्टरको पनि भावना छ, पास्टर पनि परीक्षामा पर्नु सक्छ, पास्टर पनि है अभिलाषा हुन्छ। ती कुराबाट जोगिनको निम्ति तपाईले पास्टरको निम्ति प्रार्थनामा लगातार प्रकारले पास्टरलाई प्रार्थना गरिरहनुहोस्। त्यसले तपाईको पास्टरलाई हौसला मिल्छ। पास्टरले के रे त्यो निप्नै लागेको धिब्रीमा मट्टीतेल लगाएको जस्तै हुन्छ पास्टरलाई, अनि पास्टर चाहिँ अझै अगाडि बढ्दै बढ्दै जानु सक्छ। हालेलुया, हालेलुया। हामीले पास्टरलाई किन आदर गर्नुपर्ने, कसरी आदर गर्नुपर्ने भन्ने विषय लिएर हामीले आज हेर्यौं है। हामीले पास्टरलाई आदर गर्नुपर्ने कारणहरू हामीले हेरेका छौं। प्रिय मित्र, तपाईहरु मैले हिजो पनि भनेको थिएँ, आजको कन्फरेन्स यही टुङ्गिदैछ। अब तर भोलिदेखि तपाईले प्लान बनाउन थाल्नुहोस्, तपाईको मण्डलीमा यहाँ सुनेको वचनलाई चाहिँ कसरी लागू गर्ने भनेर। म तपाईलाई विशेष जो युथ लिडरहरू हुनुहुन्छ, आमा लिडरहरू हुनुहुन्छ, कतिजना के अरे डिकनहरू एल्डरहरू हुनुहुन्छ होला, तपाईहरुले बसेर पास्टरले मलाई लु आदर गर भनेर पास्टरले भन्नु सुहाउँदैन। तर मण्डलीले मिलेर तपाईले अब हाम्रो पास्टरको निम्ति हामी के गरौं भनेर तपाईले सल्लाह गर्न थाल्नुहोस्। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। म यसगरी हामी यसरी प्रार्थना गर्नेछौँ। यदि तपाईको छेउछाउमा तपाईको विश्वासीहरू छ या त तपाई पास्टरसँग बसेर सुन्नु हुँदैछ भनेदेखि, यदि तपाई सायद तपाईको पास्टर छ, तपाईको पास्टर चाहिँ तपाईकै श्रीमान होला, या त तपाईकै श्रीमती होला, या त तपाईकै बाबा होला, या त तपाईकै छोरा होला। आज हामी यसरी प्रार्थना गर्नेछौँ। तपाईको पास्टरले तपाईमाथि हात राखेर प्रार्थना गरिदिनेछ। सायद तपाईको पास्टर अलि यङ होला, जवान पास्टरहरू पनि म यहाँ देखिराखेको छु, तर उहाँहरूको अगाडि गएर तपाईले आफ्नो शिर थाप्नुहोस्, आशीर्वाद माग्नुहोस् पास्टरहरूबाट। अनि आज हामी त्यसरी प्रार्थना अन्त गर्नेछौँ ल। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल। म तपाईलाई एकछिन समय दिन्छु, तपाईको पास्टरको तपाईलाई जाने या त आउने यदि कोही छ भनेदेखि पास्टरसँग बसेर हेर्नु हुँदैछ भनेदेखि उहाँहरुसँग तपाईले हात राखेर प्रार्थना गरी माग्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना आँखा बन्द गरौँ र हामी प्रार्थना गरौँ।